नमस्ते, म भुवन थापा। आज सहारा पूर्वाञ्चल हाउसिङ रियल इस्टेटले एकदमै सस्तो सस्तो घडेरीहरू जुन बिक्रीमा लिएर आएको छ, 1,55,000 रुपियाँ धुरदेखिको घडेरीहरू छ र 1,10,000 रुपियाँ धुरको घडेरी पनि छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई म सबै जग्गाहरू देखाइदिनेछु र जग्गाको नक्सा पूर्जाहरू चेक गरेर तपाईँ अफिसमै आएर जग्गाजनलाई डाइरेक्ट भेटेर सबै कुरा आफैले बुझेर आफैले डिल गरिदिनुहोस् त। दसैँ अफर उहाँले राख्नुभएको छ, दसैँको लागि एकदमै छुट दिने कुरा गर्नुभएको छ। फाइनेन्सको सुविधा पनि छ, फाइनेन्सबाट पनि लिन सक्नुहुन्छ, किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँमा भएको घडेरीहरू छ, विराट चोकमा भएको घडेरीहरू 1,55,000 रुपियाँ दूर सारा पूर्वाञ्चल रियल इस्टेटले ल्याएको छ। हेर्नुहोस् एकदमै राम्रो ठाउँमा भएको 20 फिटको पेपर टाइल्स लगाएको बाटोमा ओडा कार्यालय यो अगाडिदेखिको ओडा कार्यालयको नजिकै भएको र हाइवेको पनि नजिक भएको सबै कुराको सुविधा भएको ठाउँमा भएको एकदमै राम्रो राम्रो घडेरीहरू जुन बिक्रीमा छ। तपाईँलाई पहिले म जग्गा देखाइदिनेछु र सबै जग्गाको डिटेल्स भनिदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर स्क्रिनमा पाउनुहुन्छ। डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् यो अगाडिदेखिको जग्गाहरू जुन बिक्रीमा छ, अगाडि ओडा कार्यालय हो। हेर्नुहोस् यो देखिएको घडेरी, यहाँ 5 वटा घडेरी छ, पश्चिम मोडा भएको र 4 वटा पूर्व मोडा भएको घडेरीहरू छ। 20 फिटको बाटो छ, 8.5 दूर, 9 दूर, 10 दूरको टुक्राहरू छ। 30-32 फिट मुख राखेर बनेको घडेरी, राम्रो राम्रो घडेरीहरू छ। 55-60-65 फिट लम्बाइ भएको घडेरीहरू, एकदमै राम्रो मिलेको घडेरीहरू छ। र त्यो अगाडिपट्टि 4 वटा पूर्व मोडा भएको घडेरी पनि छ, टोटल 9 वटा घडेरी छ यहाँनिर बिक्रीमा। एकदमै राम्रो घडेरी यो कर्जुना चोकको नजिकै भएको र ओडा कार्यालयको नजिकै भएको। हेर्नुहोस् यो रातो घरदेखि भयो, त्यो पछाडिपट्टि त्यहाँनिर 30 वटा घडेरी छ, 1,10,000 रुपियाँ दूरको। त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। हेर्नुहोस् यो ओडा कार्यालय हो, तपाईँलाई ओडा कार्यालय पनि एकपल्ट देखाइदिनेछु। यो ओडा कार्यालय नजिकै भएको र अगाडि हस्पिटल छ, गोपा क्याम्पको ट्रपिकल सेन्टर हस्पिटलको नजिकै भएको र हाइवेको पनि नजिक सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस् यहाँ 5 वटा घडेरी छ, पश्चिम मोडा भएको र 4 वटा पूर्व मोडा भएको, तपाईँले छानेर लिन सक्नुहुन्छ। 30-32 फिट मुख राखेर बनेको घडेरीहरू, 8.5 दूरदेखि 10 दूरको टुक्राहरू छ। यो देखेको ओडा कार्यालय हो, सुन्दर रहेछ। 11 को ओडा कार्यालयको नजिकै भएको घडेरीहरू, 1,55,000 1,60,000 रुपियाँ दूरले तपाईँले छानेर लिन सक्नुहुन्छ यहाँको घडेरीहरू। यहाँ कमर्सियलको लागि पनि घडेरी लिन सक्नुहुन्छ, यहाँको होटलहरू पसलहरू चल्छ। यो जग्गा मोरङ सुन्दर रहेछ, 11 ओडा कार्यालयको नजिकै छ, 1,55,000 1,60,000 रुपियाँ धुरले तपाईँले छानेर लिन सक्नुहुन्छ। तपाईँलाई म अर्को 1,10,000 रुपियाँ धुरको घडेरी देखाउन गइरहेको छु, कर्जुना चोकको। एकदमै राम्रो ठाउँ भएको कर्जुना चोकको नजिकै भएको घडेरीहरू, 1,10,000 रुपियाँ धुरदेखि घडेरीहरू छ। लगभग 30-35 घडेरी बाँकी छ। अब हेर्नुहोस् यो देखियो घरको अलिक अगाडि गएपछि जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस् यहाँ यो फ्लोटिङमा भएको यो बाटोले पनि छुन्छ र पल्लो बाटोले पनि छुन्छ, दुईवटा बाटोमा लगभग 30 वटा घडेरी बाँकी छ अब बिक्री हुनलाई। त्यो 40 फिटको बाटोमा तज भएको फ्लोटिङ म तपाईँलाई परैसम्म गएर देखाइदिनेछु। यो दुइटै उत्तर र दक्षिण मोडा भएको यहाँ घडेरीहरू छ, तपाईँले छानेर लिन सक्नुहुन्छ। उत्तर दक्षिण पश्चिम मोडा भएको पूर्व मोडाको बिक्री भइसकेको छ यहाँनिर। उत्तर दक्षिण पश्चिम मोडा भएको पूर्वको पनि 1 वटा बाँकी छ, तपाईँले छानेर हेरेर लिनुहोला। 30 फिट, 31 फिट, 32 फिट, 40 फिटसम्म मुख राखेर बनेको यो बाटो सिधै सलाखपुर भएर इटहरी निस्किन्छ। यो बाटो सिधै बाटो यता पश्चिम मोडा भएको घडेरी पनि छ, यहाँ पश्चिम मोडा। यो बाटो पेबल टाइल्स लागेर रेडी भइरहेको छ, सबै पेबल टाइल्सहरू लगाएर फोर फेस लाइन कनेक्सन गरेर दिने कुरा गर्नुभएको छ। पुलहरू अलरेडी लागिसकेको छ। यो दक्षिण मोडा भएको घडेरी हो, यहाँनिर दक्षिण र उत्तर मोडा भएको तपाईँले छानेर लिन सक्नुहुन्छ। पश्चिम मोडा भएको पनि छ, पूर्व मोडा भएको पनि छ, तपाईँले छानेर जत्रो घडेरी चाहिँ त्यत्रै घडेरी लिन सक्नुहुन्छ। 8.5 दूरदेखिको घडेरीहरू छ यहाँनिर, 1,10,000 रुपियाँ दूर, 9,35,000 तपाईँलाई घडेरी आउँछ यहाँनिर। 9 लाखमा पनि मिलाइदिने कुरा गर्नुभएको छ, दसैँ अफर। एकदमै दसैँ अफरमा तपाईँले यहाँनिर सस्तो सस्तो घडेरीहरू लिन सक्नुहुन्छ। विराट चोक बजारको नजिकै, हाइवेको नजिकै, चोकको नजिकै भएको राम्रो राम्रो घडेरीहरू 9 लाख मा तपाईँले यहाँ घडेरी पाउनुहुन्छ। त्यसरी मिलाइदिने दसैँ अफर राख्नुभएको छ। तपाईँले आफैले आएर बुझ्नुहोला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। डाइरेक्ट जग्गाधनलाई नै कल गर्नुहोला। जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, उहाँको म अफिसको एड्रेस पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट अफिसै गएर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। दाममा मिलाएर दिने कुरा गर्नुभएछ, दसैँको लागि एकदमै भारी छुट छ। तपाईँले दसैँमा लिनुभयो भने, यो दसैँ र तिहारको बिचमा लिनुभयो भने तपाईँलाई धेरै छुटमा यो घडेरीहरू आउँछ। फाइनेन्सको सुविधा पनि छ र किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। 50% फाइनेन्स गरिदिने कुरा गर्नुभएको छ र तपाईँले किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ यो घडेरीहरू।
एकदमै राम्रो ठाउँ भएको, यो उत्तर र दक्षिण मोडा भएको, यता पूर्व मोडा भएको, त्यसमा हुनुहुन्छ भने विदेशबाट पनि तपाईँले यो घडेरी बुक गरेर पास गर्न सक्नुहुन्छ, त्यसको पनि सुविधा गरिदिने कुरा गर्नुभएको छ। तपाईँलाई जस्तो घडेरी चाहिन्छ, जत्रो चाहिन्छ त्यत्रै घडेरी तपाईँ लिन सक्नुहुन्छ। 8.5 रुपियाँदेखि 11 रुपियाँको टुक्राहरू छ, 1,10,000देखि 1,20,000को टुक्राहरू छ, 1,10,000 रुपियाँ धुँदेखि 1,20,000मा तपाईँले यहाँ घडेरीहरू छाडेर लिन सक्नुहुन्छ। तपाईँको बजेट अनुसारले आफैले आएर हेर्नु होला, जग्गा नक्सा पूर्व सरकारी अमिनलाई चेक गराएर ओडा कार्य गरेर बैना गरेर पास गरिदिनु होला। ओडा कार्य पनि नजिकै छ र हाइवे पनि नजिक छ, हेर्नुहोस् यो बाटो परैसम्म तपाईँलाई देखाइदिइसकेको छु। यो दक्षिण मोडा भएको र यता अगाडि पूर्व मोडा भएको, पछाडिपट्टि पश्चिम मोडा भएको घडीहरू एकदमै राम्रो ठाउँ भएको, ओडा कार्यालय नजिकै भएको र हस्पिटल पनि नजिक, सबै कुराको सुविधा भएको ठाउँमा, स्कुल कलेज बजार चोक सबै थोक नजिकै भएको राम्रो राम्रो घडेरीहरू जुन बिक्रीमा छ, चलेको रेटभन्दा सस्तोमा 1,10,000 रुपियाँ धुरदेखि 1,20,000को घडेरीहरू तपाईँले छानेर लिन सक्नुहुन्छ। एकदमै राम्रो ठाउँ भएको घडेरीहरू छ, सस्तो सस्तोमा आएको छ। तपाईँले जग्गा मोरङ सुन्दरहरेचा 11 कर्जुना चोकको नजिकै छ, यो एकदमै सस्तोमा घडेरीहरू पाउनुहुँदैछ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुहोला, म तपाईँलाई जग्गा धनीको डाइरेक्ट फोन नम्बर स्क्रिनमा दिएको छु र अफिस पनि देखाइदिनेछु। तपाईँ डाइरेक्ट अफिसमै आएर हेरेर बुझेर लिन सक्नुहुन्छ, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। हेर्नुहोस् सारा पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेट भनेर यो विराट चोक बुधबारे आउनुभयो भने, यो बुधबारे बजार हो अगाडिको, बुधबारे बजार र 100 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो सारा पूर्वाञ्चलको रियल इस्टेट घर देख्नुहुन्छ। यो उहाँको आफ्नै घर हो, घरमै अफिस छ, सारा पूर्वाञ्चल हाउसिङ एन्ड रियल इस्टेट भनेर तपाईँ डाइरेक्ट आउन सक्नुहुन्छ। विराट चोक बुधबारे आउनुभयो भने बुधबारबाट 100 मिटर दक्षिणतर्फ आउनु, तपाईँ यो घर देखिहाल्नुहुन्छ। डाइरेक्ट जग्गा धन्दा नै भेटेर जग्गा नक्सा पूर्जाहरू सबै चेक गर्न सक्नुहुन्छ। अनि सस्तो सस्तो घडेरीहरू खोजिराख्नु भएको छ, इटहरी गोठगाउँ सलकपुर विराट चोक एरियामा भने तपाईँले डाइरेक्ट कल गर्नुहोला। र 34 लाखको घर, नयाँ घर जुन बिक्रीमा आएको छ, त्यसको लागि पनि तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। फाइनेन्सको सुविधा पनि छ, दसैँ अफर पनि छ, तर दसैँको लागि छुट छ, दसैँ तिहारको लागि छुट छ, र किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ, तपाईँ सबै कुराहरू बुझेर ढुक्कले लिन सक्नुहुन्छ। उहाँको आफ्नै अफिस, आफ्नै घर र आफ्नै प्लोटिङमा भएको जग्गाहरू तपाईँले आफैले बुझेर हेरेर लिनुहोला। थ्याङ्क यू, लाइक गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।